नमस्कार सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियो चाहिँ एकदम रोमाञ्चक हुनेछ, त्यसैले तपाईहरुलाई पुरै आनन्द आउनेछ भन्ने म आशा राखेको छु। र साथै आज चाहिँ हामी यस्तो विषयमा कुरा गर्छौं कि तपाईहरुको जिज्ञासा चाहिँ मेटेर जान्छ। अब युट्युब खोल्नुको चाहिँ मुख्य कारण के हुन्छ भन्दाखेरि चाहिँ युट्युबबाट चाहिँ कसरी पैसा कमाउने त्यो चाहिँ मुख्य प्रयोजन हुन्छ। तर चाहिँ युट्युब खोलेर मात्रै चाहिँ सम्भव हुँदैन। युट्युबबाट पैसा कमाउनको लागि चाहिँ युट्युबले सबभन्दा पहिला मोनेटाइज हुनु एकदम जरुरी छ, जसको लागि चाहिँ यदि लङ भिडियो बनाउन चाहनुहुन्छ भने त्यसमा तपाईहरुले कमसेकम 4000 घण्टा वाच टाइम पुरा भएको हुनुपर्छ एक सालभित्रमा। त्यस्तै चाहिँ 1000 सब्स्क्राइबर पुरा हुनुपर्छ अनि मात्र चाहिँ सम्भव हुन्छ। यदि सर्ट बनाउनुहुन्छ भने 90 दिनभित्रमा चाहिँ 1000 सब्स्क्राइबर र 10 मिलियन भ्युज चाहिँ भएको हुनुपर्दछ अनि मात्र चाहिँ युट्युब च्यानल मोनेटाइज हुन सक्छ। तर चाहिँ युट्युब हामी खोलिसकेपछि हामी भिडियो अथवा कन्टेन्ट बनाएर अपलोड गर्छौं। अपलोड गर्दाखेरि चाहिँ यदि हाम्रो भिडियोको रिच पुगेन भने, युट्युबले चाहिँ रिच पुगाएन भने, रिच दिएन भने के हाम्रो युट्युबमा चाहिँ भ्युज आउँछ, सब्स्क्राइबर बढेर आउँछ? सायद तपाईको प्रश्नको जवाब एउटै हुन्छ कि आउँदैन। आज चाहिँ त्यही विषयमा चाहिँ हामी कुरा गर्छौं कि यदि हामी कन्टेन्ट हाल्छौं तर भ्युज आइराखेको छैन भने, रिच गइराखेको छैन भने त्यसको समाधान के हुन्छ, त्यसको बारेमा चाहिँ आज कुरा गर्छौं। त सबभन्दा पहिला तपाईहरुलाई म आफ्नो मोबाइल स्क्रिनमा चाहिँ लग्न खोजे। तपाईहरु चाहिँ अब हेर्दै गर्नुस्, किनकि मैले पनि युट्युब च्यानल यो जुन तपाईहरु अहिले हेर्दै हुनुहुन्छ त्यो चाहिँ नयाँ युट्युब च्यानल हो। अब यसमा चाहिँ म तपाईहरुलाई हेराउँछु कि कस्तो चाहिँ समस्या आउँछ र कुन समस्या चाहिँ हामीले फेस गर्नुपर्छ। अब तपाईहरु चाहिँ युट्युब चाहिँ खोल्नु भएको छ भने यो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण भिडियो हुनेछ। जस्तै तपाईहरु अहिले मेरो मोबाइल स्क्रिनमा आइसक्नु भएको छ। अब मोबाइल स्क्रिनमा चाहिँ तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा लगे है, यो वाइटी स्टुडियोमा चाहिँ लगे। वाइटी स्टुडियोमा लगिसकेपछि म तपाईहरुलाई आफ्नो च्यानल एउटा चाहिँ खोलेर हेराउँछु। जस्तै चाहिँ मेरो यो अर्को च्यानल हो। अब चाहिँ म आफ्नो एउटा च्यानल लगइन गरे। तपाईहरु जुन यो द युनिभर्स वर्कसप यो च्यानल हो, यसैमा चाहिँ मैले तपाईहरु पहिलाको भिडियो हेर्नुहुन्छ। यसमा चाहिँ हेर्नुस् त कतै पनि भ्युज छ, कतै चाहिँ 2 भ्युज छ, कतै चाहिँ 3 भ्युज छ, 4 भ्युज छ, 9 भ्युज है। यस्ता चाहिँ विभिन्न समस्याहरू चाहिँ मैले पनि फेस गरेको है। तर चाहिँ हामीले आत्तिनु पर्दैन है। अब चाहिँ समस्या छ भने समाधान पनि हुन्छ। समाधान गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि धैर्य राख्नु एकदम जरुरी हुन्छ। धैर्य राख्न सकेन भने चाहिँ हामीले सफलता चाहिँ प्राप्त गर्न सक्दैनौं। त्यसैले चाहिँ तपाईहरु जस्तै म आफ्नो एउटा भर्खरै मैले अनबक्सिङ गरेको थिएँ। डबल माइक सेट बया छ, यसलाई मैले अनबक्सिङ गरेको है। अब यसको रिच हेर्नुस् तपाईहरु, यसको म रिचमा गएपछि हेराउँछु। अहिले चाहिँ रिच कति दिएको छ यसमा 1.1 के रिच दिएको छ है। 1.1 के रिच दिएको छ। तर त्यो भन्दा अगाडिको भिडियोमा हेर्नुस्, ठ्याक्कै त्यो भन्दा तलको भिडियोमा हेर्नुस्। मैले चाहिँ स्पिरिचुअल बुक कहाँबाट चाहिँ डाउनलोड गर्ने भनेर चाहिँ दिएको थिएँ। त्यसमा हेर्नुस् त त्यसको म एनालाइटिक्समा लिएर जान्छु। तपाईहरु यसको रिच हेर्नुस् त। रिच हेर्दाखेरि 2 इम्प्रेसन मात्र पढाएको छ, 2 जनाले मात्र चाहिँ युट्युबले शो गरेको छ। यसको अर्थ के हुन्छ? त्यस्तै अब चाहिँ म अर्को चाहिँ तपाईलाई भिडियो हेराउन चाहिँ जसमा नो भ्युज छ। अब चाहिँ यसमा हेराउँदाखेरि तपाईहरु रिच हेर्नुस् त 3 इम्प्रेसन मात्र दिएको, 3 जनाले मात्र पुगाएको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि यदि हामीले मात्रै भिडियो बनाएर हुँदैन, हामीलाई दर्शकले अथवा जसलाई हामी व्यक्ति भन्छौं, व्यक्तिहरुले युट्युबमा के सर्च गरिराखेको छ त्योसँग सम्बन्धित यदि हामीले कन्टेन्ट बनायो भने चाहिँ हाम्रो युट्युब भिडियोमा चाहिँ रिच जान्छ। यदि हामीले त्यस्तो कन्टेन्ट बनाएन, जथाभावी कन्टेन्ट बनायो भने चाहिँ हाम्रोमा चाहिँ रिच जाँदैन। त्यसैले चाहिँ तपाईहरु चाहिँ के गर्नु होला, जुन यदि नयाँ खोल्नुहुन्छ भएको छ भने तपाईहरु के गर्नु होला, सबभन्दा पहिला ट्रेन्डिङ टपिक, जुन ट्रेन्डिङ टपिक हुन्छ त्यो ट्रेन्डिङ टपिकमा चाहिँ भिडियोहरु बनाउनु होला। त्यसमा के हुन्छ भने युट्युबले चाहिँ बढी भन्दा बढी चाहिँ इम्प्रेसन अथवा रिच चाहिँ पठाउँछ र थम्बनेल, ट्याग, डिस्क्रिप्सन सबै चाहिँ एकदम कम्प्लिट चाहिँ लेख्नुपर्छ। त्यसको लागि म छुट्टै भिडियो लिएर आउने नै छु र आशा छ तपाईहरुलाई आजको भिडियो राम्रो लागेको होला। यदि नयाँ आउनुहुन्छ, पहिलोचोटि चाहिँ हाम्रो यस युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गरेर चाहिँ जानु।